सियन पुता कुन धर्म होला अपनाइन मैले म भौतारिएको देखेर बाबा ठेगाना दिनुभयो आएर अहिले म भौतारिएको देखेर बाबा ठेगाना दिनुभयो आएर अहिले शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले पूजा होला लगाइन मैले कुन व्रत मैले लिन होला कुन पूजा होला लगाइन मैले कुन मन्त्र मैले जपिन होला कुन भजन होला गाइन मैले कुन मन्त्र मैले जपिन होला कुन भजन होला गाइन मैले त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभयो आएर अहिले त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभयो आएर अहिले शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले मन भयो शुद्ध बुद्धि भो दिव्य मन भयो शुद्ध बुद्धि भो दिव्य गीता हजुरकै गाउँदछु मैले गीता हजुरकै गाउँदछु मैले शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले ओम शान्ति। आज 2077 श्रावण 30 गते शुक्रबार 14/8/2020 को महावाक्य सारमा श्रम मीठे बच्चे बाबा आउनु भएको छ। बाबा आउनु भएको छ। तिमीलाई ज्ञान रत्नले श्रृंगार गरेर तिमीलाई ज्ञान रत्नले श्रृंगार गरेर फर्काएर घर लैजान फेरि राजाईमा पठाइदिनुहुन्छ।
फेरि राजाईमा पठाइदिनुहुन्छ। त्यसैले अपार खुसीमा रहने गर। त्यसैले अपार खुसीमा रहने गर। एक बाबालाई नै प्यार गर। एक बाबालाई नै प्यार गर। मिठे बच्चे, बाबा आउनु भएको छ। तिमीलाई ज्ञान रत्नले श्रृङ्गार गरेर फर्काएर घर लैजान। फेरि राजाईमा पठाइदिनुहुन्छ। त्यसैले अपार खुसीमा रहने गर। एक बाबालाई नै प्यार गर। बाबा किन आउनुभएको छ त? हामी बच्चाहरूलाई ज्ञान रत्नले श्रृङ्गार गरेर फर्काएर कहाँ लैजानको लागि? घर लैजानको लागि। र फेरि हामी घरमा गएपछि फेरि बाबाले हामीलाई राजाईमा पठाइदिनुहुन्छ। सत्युकी दुनियाँमा जान्छौँ र त्यसैले बाबाले भन्नुहुन्छ कि अपार खुसीमा रहने गर र एक बाबालाई नै प्यार गर। प्रश्न: आफ्नो धारणालाई मजबुत बनाउने आधार के हो? आफ्नो धारणालाई मजबुत बनाउने आधार के हो? के होला? बाबाले हामीलाई समयको ज्ञान अथवा ड्रामाको ज्ञान पनि दिनुभएको छ। कहिले हाम्रो अगाडि जे पनि कुरा आउन सक्छ, जे पनि कुरा बितेको छ, त्यो चाहिँ ड्रामा अनुसार नै त्यो आउने हो र जाने हो। त्यो चाहिँ 5000 वर्ष अगाडि पनि त्यो आएको थियो, फेरि पनि त्यो आयो, फेरि पनि जान्छ, फेरि पनि आउँछ। बहु यसको चाहिँ नथिङ न्यूको पाठ चाहिँ हाम्रो बाबाले बताउनु भएको छ। त्यो ज्ञान हामीमा एकदम ताजा गरिराख्यो भने हाम्रो धारणा पक्का हुँदै जान्छ। उत्तरमा सुन्नु। आफ्नो धारणालाई मजबुत बनाउनको लागि सदैव यो पक्का निश्चय गर। सदैव यो पक्का निश्चय गर। आजको दिन जुन बित्यो, त्यो राम्रो भयो। फेरि कल्पपछि हुन्छ। जे जस्तो भयो कल्प पहिला पनि यस्तै भएको थियो। Nothing new। यो लडाई पनि 5000 वर्ष पहिला लागेको थियो। फेरि अवश्य लाग्छ। यस दुनियाँको विनाश हुनु नै छ।
यसरी हरेक पल ड्रामाको स्मृतिमा रह्यो भने यस दुनियाँको विनाश हुनु नै छ। यसरी हरेक पल ड्रामाको स्मृतिमा रह्यो भने धारणा मजबुत हुँदै जान्छ। धारणा मजबुत हुँदै जान्छ। फेरि सुनौं। आफ्नो धारणालाई मजबुत बनाउनको लागि सदैव यो पक्का निश्चय गर, आजको दिन जुन बित्यो त्यो राम्रो भयो, फेरि कल्पपछि हुन्छ। जे जस्तो भयो कल्प पहिला पनि यस्तै भएको थियो, नथिङ न्यू। यो लडाई पनि 5000 वर्ष पहिला लागेको थियो, फेरि अवश्य लाग्छ। यस दुनियाँको विनाश हुनु नै छ। यसरी हरेक पल ड्रामाको स्मृतिमा रह्यो भने धारणा मजबुत हुँदै जान्छ। गीतमा छ, दूर देशका रहने वाला आया देश पराया। ओम शान्ति। बच्चाहरू पहिला पनि दूर देशबाट पराई देशमा आएका हुन्। अब यस पराई देशमा दुखी छन्, त्यसैले पुकार्छन् आफ्नो देश घर लैजानुहोस्। हामी आत्माहरू दूर देशबाट यो पराई देश, अहिले हामी यो पराईको देशमा आएका छौँ र यो पराईको देशमा के भएको छ त हामीलाई दुःख भएको छ। सबै मनुष्य दुखी छन्, त्यसैले सबैले भगवानलाई पुकार्छन् आउनुहोस्, आएर हामीलाई आफ्नो देश घर लैजानुहोस् भनेर। तिम्रो पुकार छ नि, धेरै समयदेखि याद गर्दै आएका छौ, त्यसैले बाबा पनि खुसीले आउनुहुन्छ। जान्नुहुन्छ म जान्छु बच्चाहरूको पासमा, जुन बच्चाहरू काम चितामा बसेर जलेका छन्, उनीहरूलाई आफ्नो घर पनि लिएर आऊँ र फेरि राजाईमा पठाइदिउँ। त्यसको लागि ज्ञानले श्रृङ्गार पनि गरौँ। बच्चाहरू पनि बाबा भन्दा धेरै खुसी हुनुपर्छ। बाबा आउनु भएको छ, त्यसैले उहाँको बन्नुपर्छ। उहाँलाई धेरै प्यार गर्नुपर्छ। बाबाले सधैँ सम्झाउनुहुन्छ, आत्माले कुरा गर्छ नि, बाबा 5000 वर्षपछि ड्रामा अनुसार हजुर आउनु भएको छ। हामीलाई धेरै खुसीको खजाना मिलिरहेको छ। बाबा हजुरले हाम्रो झोली भरिरहनु भएको छ। हामीलाई आफ्नो घर शान्तिधाम लैजानुहुन्छ, फेरि राजधानीमा पठाउनुहुन्छ। हामीले आफूले आफैसँग कुरा गर्नु छ कि बाबाले हामी बच्चाहरूलाई 5000 वर्षपछि यो ड्रामा अनुसार आउनु भएको छ र हामीलाई धेरै खुसीको खजाना मिलिरहेको छ। बाबाले हाम्रो झोली भरिरहनु भएको छ र फेरि हामी बच्चाहरूलाई आफ्नो घर शान्तिधाममा लैजानुहुन्छ, फेरि राजधानी अथवा सतयुगमा पठाउनुहुन्छ। त्यसैले कति अपार खुसी हुनुपर्छ भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ मलाई यस पराई राजधानीमा नै आउनु छ। बाबाको धेरै मिठो र अचम्मको पाठ छ। खास गरी जब यस पराई देशमा आउनु भएको छ, यी कुरा तिमीले अहिले नै सम्झन्छौ। फेरि यो ज्ञान प्राय लोप हुन्छ, त्यहाँ आवश्यकता नै रहँदैन। कहाँ आवश्यकता रहँदैन? सतयुगमा यो ज्ञानको आवश्यकता नै रहँदैन। बाबा भन्नुहुन्छ तिमी कति बेसमझदार बनेका छौ। ड्रामाको पात्र भएर पनि बाबालाई जान्दैनौ।
जुन बाबाले गर्ने गराउने हुनुहुन्छ, के गर्नुहुन्छ, के गराउनुहुन्छ यो भुलेका छौँ। सारा पुरानो दुनियाँलाई स्वर्ग बनाउन आउनुहुन्छ र ज्ञान दिनुहुन्छ। उहाँ ज्ञानका सागर हुनुहुन्छ, त्यसैले अवश्य ज्ञान दिने कर्तव्य गर्नुहुन्छ नि। फेरि तिमीबाट गराउनु पनि हुन्छ, अरूलाई पनि सन्देश देऊ। बाबाले सबैको लागि भन्नुहुन्छ, अब देहको भान छोडेर मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। म श्रीमत दिन्छु, पाप आत्मा त सबै छन्। यस समयमा सारा वृक्ष तमो प्रधान जर्जरीभूत अवस्थामा पुगेको छ। जसरी बाँसको जङ्गलमा आगो लागेपछि सारा जलेर खतम हुन्छ, जङ्गलमा आगो निभाउन पानी कहाँबाट आओस्? यो पनि जुन पुरानो दुनियाँ छ त्यसलाई आगो लाग्छ। बाबा भन्नुहुन्छ नथिङ न्यू। बाबाले राम्रा राम्रा पोइन्ट दिइरहनुहुन्छ जुन नोट गर्नुपर्छ। बाबा भन्नुहुन्छ कि ड्रामा अनुसार जे हुन्छ त्यो कल्प पहिला पनि भएको थियो, कुनै पनि नयाँ होइन, नथिङ न्यू। र बाबाले हामीलाई राम्रो राम्रो पोइन्टहरू दिइरहनुहुन्छ, त्यो राम्रो राम्रो पोइन्टहरूलाई फेरि हामीले नोट गर्नुपर्छ र अरूलाई सम्झाउनुपर्छ। बाबाले सम्झाउनु भएको छ, अरू धर्म स्थापकहरू केवल आफ्नो धर्मको स्थापना गर्न आउँछन्। उनीहरूलाई पैगम्बर वा मेसेन्जर आदि केही पनि भन्न मिल्दैन। यो पनि धेरै युक्तिले लेख्नुपर्छ। शिव बाबाले बच्चाहरूलाई सम्झाइरहनु भएको छ, बच्चा त सबै हुन् भाइ भाइ। त्यसैले हरेक चित्रमा, हरेक लेखमा यो अवश्य लेख्नु छ। शिव बाबाले यसरी सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएर सतयुगी आदि सनातन देवी देवता धर्मको स्थापना गर्छु, जसमा 100% सुख, शान्ति, पवित्रता सबै हुन्छ। त्यसैले त्यसलाई स्वर्ग भनिन्छ। त्यहाँ दुःखको नामै हुँदैन। बाँकी जति पनि अरू सबै धर्महरू छन् ती सबैको विनाश गराउन निमित्त बन्छु। बाबाले अरू सबै धर्मको विनाश गराउनको लागि निमित्त बन्नुहुन्छ र एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, जसमा 100% सुख, शान्ति, आनन्द, पवित्रता सबै हुन्छ। त्यसैले त्यस्तो दुनियाँलाई स्वर्ग भनिन्छ। सत्यमा हुन्छ नै एक धर्म, त्यो हो नयाँ दुनियाँ। पुरानो दुनियाँलाई खतम गराउँछु। यस्तो धन्दा त अरू कसैले गर्दैन। कसैले यो पुरानो दुनियाँ खतम गराएर नयाँ दुनियाँको स्थापना गर्छन्? गर्दैन। केवल एक बाबाले मात्रै स्थापना गर्नुहुन्छ। भनिन्छ शङ्करद्वारा विनाश विष्णु पनि लक्ष्मी नारायण नै हुन्, प्रजापिता ब्रह्मा पनि यहाँ छन्। यिनै पतितबाट पावन फरिस्ता बन्छन्, त्यसैले फेरि ब्रह्मा देवता भनिन्छ, जसबाट देवी देवता धर्म स्थापना हुन्छ। यी बाबा पनि देवी देवता धर्मको पहिलो राजकुमार बन्छन्। कुन बाबा? ब्रह्मा बाबा। ब्रह्मा बाबा देवी देवता धर्मको पहिलो राजकुमार श्री कृष्ण बन्नुहुन्छ। त्यसैले ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश। चित्रहरू त दिनु पर्यो नि, सम्झाउनको लागि यी चित्र बनाइएका हुन्। यिनीहरूको अर्थ कसैलाई थाहा छैन। सुदर्शन चक्रधारीको बारेमा पनि सम्झाउनु भएको छ। परमपिता परमात्माले सृष्टिको
आदि मध्य अन्तलाई जान्नुहुन्छ। उहाँमा सारा ज्ञान छ, त्यसैले सुदर्शन चक्रधारी ठहरिनु भयो नि। जान्नुहुन्छ मैले नै यो ज्ञान सुनाउँछु। बाबाले त यस्तो भन्नुहुन्न, मलाई कमल फुल समान बन्नु छ। बाबा त सदा एभर प्योर हुनुहुन्छ, कहिले पनि प्रतीक बन्नुहुन्न। त्यसैले बाबाले यस्तो भन्नुहुन्न कि मलाई कमल फुल समान बन्नु छ भनेर भन्नुहुन्न। कमल फुल समान त हामी बच्चाहरू बन्नु छ। सत्युगमा तिमी कमल फुल समान नै रहन्छौ। सन्यासीहरूको लागि यस्तो भनिँदैन, उनीहरू त जङ्गलमा जान्छन्। बाबा पनि भन्नुहुन्छ, पहिला उनीहरू पवित्र सतोप्रधान हुन्छन्। भारतवर्षलाई नै पवित्रताको बलले तान्छन्। भारत जस्तो पवित्र देश अरू कुनै हुँदैन। जस्तो बाबाको महिमा छ, त्यस्तै भारतवर्षको पनि महिमा छ। भारतवर्ष स्वर्ग थियो, यी लक्ष्मीनारायणले राज्य गर्थे, फेरि कहाँ गए यो अहिले तिमीलाई थाहा छ। अरू कसैको बुद्धिमा कहाँ हुन्छ। यी देवताहरू नै 84 जन्म लिएर फेरि पुजारी बन्छन्। अहिले तिमीलाई सारा ज्ञान छ। हामी अहिले पूज्य देवी देवता बन्छौँ, फेरि पुजारी मनुष्य बन्छौँ। मनुष्य त मनुष्य नै हुन्छ। यहाँ त किसिम किसिमका चित्र बनाउँछन्, यस्ता कुनै मनुष्य हुँदैनन्। यी सबै भक्ति मार्गका धेरै चित्र छन्। तिम्रो ज्ञान त छ गुप्त, यस ज्ञानलाई सबैले लिँदैनन्। जो यस देवी देवता धर्मका पात हुन्छन्, उनीहरूले नै लिन्छन्। बाबाले भन्नुहुन्छ कि हाम्रो यो ज्ञान के छ त गुप्त छ, र यो ज्ञान सबै मनुष्यहरूले धारण गर्न सक्दैनन्, लिन सक्दैनन्। जो देवी देवता धर्मका आत्माहरू छन्, उनीहरूले मात्रै धारण गर्न सक्छन्। बाँकी जो अरूलाई मान्ने छन्, उनीहरूले सुन्दैनन्। जसले शिव र देवताहरूको भक्ति गर्छन्, उनीहरू नै आउँछन्। सबैभन्दा पहिला मेरो पनि पूजा गर्छन्, फेरि पुजारी बनेर आफ्नो पनि पूजा गर्छन्। भक्ति गर्न पनि सबैभन्दा सुरुमा कसको गर्छन् त? शिवको नै पूजा गर्छन्। शिवको लिङ्ग बनाएर पूजा गर्छन्, र फेरि बिस्तारै बिस्तारै देवी देवताको मूर्ति बनाएर पूजा गर्छन्। त्यसैले अब खुसी हुन्छ, हामी पूज्यबाट पुजारी बन्यौं, अब फेरि पूज्य बन्छौं। कति खुसी मनाउँछन्। यहाँ त अल्पकालको लागि खुसी मनाउँछन्, त्यहाँ त तिमीलाई सदैव खुसी रहन्छ। यो कलियुगी दुनियाँमा केवल अल्पकालको लागि खुसी मनाउने गर्छन्, तर सत्यमा के हुन्छ त सदा खुसी रहन्छ। दीपावली आदि लक्ष्मीलाई बोलाउनको लागि हुँदैन। दीपावली हुन्छ राज्याभिषेकमा। बाँकी यस समयमा जुन उत्सव मनाउँछन् ती त्यहाँ हुँदैनन्। सत्युगमा हरेक दिन नै के हुन्छ त उत्सवै उत्सव हुन्छ, त्यहाँ कुनै छुट्टै उत्सव मनाउनु पर्ने आवश्यकता हुँदैन। त्यहाँ त सुख नै सुख हुन्छ। यो एक मात्र समय हो जबकि तिमीले आदि मध्य अन्त्यलाई जानेका छौ। यी सबै पोइन्टहरू लेख। सन्यासीहरूको हो हठ योग, यो हो राजयोग। बाबा भन्नुहुन्छ प्रत्येक पेजमा जहाँ तहाँ शिव बाबाको नाम अवश्य होस्। शिव बाबाले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, निराकार आत्माहरू सबै अहिले साकारमा बसेका छन्। त्यसैले बाबाले पनि साकारमा
सम्झाउनुहुन्छ नि। उहाँले भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर। शिव भगवान आज बच्चाहरूप्रति स्वयं यहाँ उपस्थित हुनुहुन्छ नि। मुख्य पोइन्ट किताबमा यस्तो स्पष्टसँग लेखिएको होस्, जुन पढ्दा आफै ज्ञान आओस्। शिव भगवान वाच भयो भने पढ्दा आनन्द आउँछ, यो बुद्धिको काम हो नि। बाबाले पनि शरीर लोन लिएर फेरि सुनाउनुहुन्छ नि। यिनको आत्माले पनि सुन्छ। बच्चाहरूलाई धेरै नसा रहनुपर्छ, बाबासँग धेरै प्यार हुनुपर्छ। यो त उहाँको रथ हो। कुन रथ? ब्रह्मा बाबाको शरीर शिव बाबाको रथ हो। शिव बाबाले ब्रह्मा बाबाको शरीरलाई के गर्नुभयो त? लोन मानिनुभयो। यो धेरै जन्मको अन्त्यको जन्म हो। यिनमा प्रवेश गर्नुभएको छ। ब्रह्मा बाबा के त? ब्रह्मा बाबाको यो धेरै जन्मको अन्त्यको जन्म हो र त्यही अन्त्यको जन्ममा नै शिव बाबा प्रवेश गर्नुभएको छ र ब्रह्माद्वारा नै हामीलाई फेरि यो ज्ञान दिनुहुन्छ। ब्रह्माद्वारा यी ब्राह्मण बन्छन्, फेरि मनुष्यबाट देवता बन्छन्। चित्र कति स्पष्ट छ, ठिकै छ। माथिपट्टि वा सँगसँगै आफ्नो पनि डबल सिरताज चित्र राख्न सक्छौँ। योग बलद्वारा हामी यस्तो बन्छौँ। माथि शिव बाबा, उहाँलाई याद गर्दै गर्दै मनुष्यबाट देवता बन्छौँ। बिल्कुलै स्पष्ट छ। रङ्गीन चित्र भएको किताब यस्तो होस् जसलाई देखेर मनुष्य खुसी हुन्। त्यसबाट फेरि गरिबहरूको लागि केही सस्तो पनि छपाउन सक्छौँ। ठुलोबाट सानो, सानोभन्दा सानो बनाउन सक्छौँ। रहस्य त्यसमा आओस्। गीताका भगवान वाला चित्र हो मुख्य। एउटा गीतामा कृष्णको चित्र, अर्कोमा त्रिमूर्तिको चित्र भयो भने मनुष्यहरूलाई सम्झाउन सहज हुन्छ। प्रजापिता ब्रह्माका बच्चाहरू ब्राह्मण यहाँ छन्। प्रजापिता ब्रह्मा सूक्ष्म वतनमा त हुन सक्दैनन् भन्छन्। ब्रह्मा देवताए नमः, विष्णु देवताए नमः। अब देवता को ठहरिए? देवताहरू त यहाँ राज्य गर्थे। देवता धर्म त छ नि। त्यसैले यो सबै राम्रोसँग सम्झाउनु पर्ने हुन्छ। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा, दुवै यहाँ छन्। ब्रह्मा नै विष्णु भन्नुहुन्छ र फेरि विष्णु नै पछि गएर ब्रह्मा भन्नुहुन्छ। चित्र भयो भने सम्झाउन सकिन्छ। सबैभन्दा पहिला अल्फलाई सिद्ध गर्यो भने सबै कुरा सिद्ध हुन्छ। पोइन्टहरू त धेरै छन्। अरू सबै धर्म स्थापना गर्न आउँछन्। बाबाले त स्थापना र विनाश दुवै गराउनुहुन्छ। हुन्छ सबै ड्रामा अनुसार नै। बाबाले भन्नुहुन्छ कि धर्मगुरुहरू आउनुहुन्छ धर्म स्थापना गर्नको लागि र बाबा आउनुहुन्छ धर्मको, सत्य धर्मको स्थापना गर्नको लागि र अन्य अधर्मको विनाश गराउनको लागि बाबा हुनुहुन्छ र यो हुन्छ नै सबै ड्रामा अनुसार। ब्रह्मा बोल्न सक्छन्, विष्णु बोल्न सक्छन् सोध्नुहुन्छ। सूक्ष्म वतनमा के बोल्छन्? यी सबै बुझ्नुपर्ने कुरा हुन्। सूक्ष्म वतनमा त केवल इशाराको भाषा हुन्छ। आवाजले बोल्ने त केवल यही साकार मनुष्य लोकमा नै हो। यहाँ बुझेर तिमी फेरि माथिल्लो क्लासमा ट्रान्सफर हुन्छौ। कोठा नै अर्को मिल्छ। मूल वतनमा कुनै बसिरहनु त छैन। फेरि त्यहाँबाट नम्बरवार आउनु छ। सबैभन्दा पहिला
मूल कुरा एउटै छ, त्यसमा जोड दिनुपर्छ। कल्प पहिला पनि यस्तै भएको थियो। बाबाले भन्नुहुन्छ कि मुख्य कुरा मूल कुरा एउटै छ कि त्यसमा विशेष जोड दिनुपर्छ। कल्प पहिला पनि यस्तै भएको थियो र अहिले पनि यस्तै भएको छ र फेरि कल्पपछि 5000 वर्षपछि पनि यस्तै हुनेछ, हुबहु रिपिट हुनेछ। यी सेमिनार आदि पनि कल्प पहिला यस्तै भएका थिए, यस्तै पोइन्टहरू निकालिएका थिए। आजको दिन जस्तो बित्यो त्यो राम्रो भयो, फेरि कल्पपछि यस्तै हुन्छ। यस्तै यस्तै आफ्नो धारणा बनाउँदै पक्का हुँदै जाऊ। बाबाले भन्नुभएको थियो, पत्रिकामा पनि राख, यो लडाई लागेको थियो, नथिङ न्यू। 5000 वर्ष पहिला पनि यस्तो भएको थियो। अहिले फेरि लडाई लागिरहेको छ र 5000 वर्ष पहिला पनि लागेको थियो र फेरि 5000 वर्षपछि पनि लाग्नेछ। त्यसैले यो कुनै नयाँ कुरा होइन, यो हुबहु दोहोरिन्छ। त्यसैले यो नयाँ कुरा होइन, नथिङ न्यू। यी कुरा तिमीले नै सम्झन्छौ, बाहिरकाले बुझ्न सक्दैनन्। जसलाई यो ज्ञानको बारेमा केही पनि थाहा छैन, यो सृष्टि चक्र कसरी घुम्छ, यो सृष्टिको बारेमा केही पनि थाहा छैन, उनीहरूले यो ज्ञान बुझ्न सक्दैनन्। केवल भन्छन् कुरा त राम्रा छन्, ठिकै छ, पछि गएर बुझ्छौँ। शिव भगवान आज बच्चाहरूप्रति यस्ता यस्ता अक्षर भए भने आएर सम्झन्छन् पनि। नाम लेखिएको छ, प्रजापिता ब्रह्मा कुमार कुमारीहरू। प्रजापिता ब्रह्माबाट नै ब्राह्मण रच्नुहुन्छ। ब्राह्मण देवी देवताए नमः भन्छन् नि। कुन चाहिँ ब्राह्मण? कुन चाहिँ ब्राह्मण हो? संगमयुगी। तिमीले ब्राह्मणहरूलाई पनि सम्झाउन सक्छौ ब्रह्माका सन्तान को हुन्। प्रजापिता ब्रह्माका यति बच्चाहरू छन्, त्यसैले अवश्य यहाँ एडप्ट हुन्छन्। जो आफ्नो कुलका हुन्छन् उनीहरूले राम्रोसँग सम्झन्छन्। जो ब्राह्मण कुलका हुन्छन् उनीहरूले यो ज्ञान राम्रोसँग बुझ्न सक्छन्, बाँकीहरूलाई जति सुनाएर पनि उनीहरूले बुझ्न सक्दैनन्। तिमी त बाबाको बच्चा भयौ, बाबाले ब्रह्मालाई पनि एडप्ट गर्नुहुन्छ, नत्र शरीर भएको चिज कहाँबाट आयो? ब्राह्मणले यी कुरालाई बुझ्दछन्, सन्यासीले बुझ्दैनन्। अजमेरमा ब्राह्मण हुन्छन् र हरिद्वारमा सन्यासी नै सन्यासी। पण्डा ब्राह्मण हुन्छन्, तर ती त भोकाएका हुन्छन्। भन, तपाईँ अहिले जिस्मानी पण्डा हुनुहुन्छ, अब रुहानी पण्डा बन्नुहोस्। तिम्रो नाम पनि पण्डा हो, पाण्डव सेनालाई पनि जान्दैनन्। बाबा हुनुहुन्छ पाण्डवहरूको शिरताज। भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ अनि आफ्नो घर जान्छौ। बाबाले के भन्नुभयो? एक बाबालाई याद गर्यो भने हाम्रो विकर्महरू विनाश हुन्छ र हामी फेरि आफ्नो घरमा जान्छौँ। फेरि अमरपुरीको ठुलो यात्रा हुन्छ। फेरि हामी घरमा गएपछि फेरि हामी अमरपुरी सत्युगी दुनियाँमा जान्छौँ, त्यहाँ फेरि हाम्रो ठुलो यात्रा हुन्छ। मूल वतनको कति ठुलो यात्रा हुन्छ, सबै आत्माहरू जान्छन्। जसरी माकुराको बथान जान्छ नि, मौरीहरूको पनि रानी गएपछि उसको पछि सबै जान्छन्। अचम्म छ नि, सबै आत्माहरू पनि मच्छर सरह जान्छन्। शिवको बरियात हो नि, तिमीहरू सबै हौ बधु। म बर आएको छु सबैलाई लैजान। बाबा बर आउनु भएको छ, हामी आत्माहरू सबै के हौ त? बधु हौ। हामी बधुहरूलाई लैजानको लागि बर आउनु भएको छ।
तिमी छिछि भएका छौ, त्यसैले श्रृङ्गार गरेर साथमा लिएर जान्छु। जसले श्रृङ्गार गर्दैन उसले सजाय खान्छ। जसरी लौकिक दुनियाँमा पनि वर वधुलाई लिन जाँदा के गर्छन् त, वधु श्रृङ्गार लिएर बसेका हुन्छन्। त्यस्तै बाबाले पनि हामी बच्चाहरूलाई, हामी आत्माहरूलाई श्रृङ्गार गराएर साथमा लैजानुहुन्छ। र जसले श्रृङ्गार गर्दैन, जसले अहिले बाबाले दिएको श्रीमत अनुसार चल्दैन, आत्माको श्रृङ्गार गर्दैन, उसले फेरि के गर्नुपर्छ त, सजाय खानुपर्छ। जानु त छ नै, कासे कलवटमा मर्दा पनि मनुष्यले सेकेन्डमा कति सजाय भोग्छन्, मनुष्य चिच्याइरहन्छन्। यो पनि यस्तै हो, सम्झन्छन् हामीले मानव जन्म जन्मान्तरको दुःख र सजाय भोगिरहेका छौँ। त्यो दुःखको फिलिङ यस्तै हुन्छ। जन्म जन्मान्तरको पापको सजाय मिल्छ। जति सजाय खान्छौ त्यति पद कम हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, योग बलले हिसाब किताब चुक्ता गर। बाबाले भन्नुहुन्छ कि हामीले सजाय खायौँ भने फेरि पद कम हुन्छ, र त्यसैले बाबाले सम्झाउनुहुन्छ, जति सक्छौ तिमी योगको बल यादमा रहने गर र योगको बलद्वारा नै आफ्नो हिसाब किताबलाई चुक्ता गर। यादबाट जम्मा गर्दै जाऊ, ज्ञान त धेरै सहज छ। अब हरेक कर्म ज्ञानयुक्त गर्नुपर्छ। दान पनि पात्रलाई दिनु छ। बाबाले बारम्बार भन्नुहुन्छ कि पात्र हेरेर दान देऊ भनेर। पाप आत्मालाई दिनाले फेरि दिनेमा पनि त्यसको असर पर्छ। उनीहरू पनि पाप आत्मा भन्छन्। त्यस्तोलाई कहिल्यै दिनु हुँदैन। जसले गएर त्यस पैसाद्वारा कुनै पाप आदि गरोस्। पाप आत्मालाई दिने त दुनियाँमा धेरै छन्। अब तिमीले यस्तो गर्नु हुँदैन। पाप आत्मालाई दान दिने, पैसा आदि दिने दुनियाँमा अन्य धेरै मनुष्यहरू छन्। तर हामीले त्यस्तो पाप आत्माहरूले, जसलाई हामीले दान दिन्छौँ, फेरि उनीहरूले गएर कुनै विकर्म गर्छन् भने त्यसको बोझा फेरि हामीलाई पनि लाग्ने गर्छ। त्यसैले तिमीले यस्तो कर्म गर्नु हुँदैन, पात्र हेरेर नै दान दिनुपर्छ भन्नुहुन्छ। अच्छा, मीठी मीठी सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बर, अब हरेक कर्म ज्ञान युक्त गर्नु छ। हरेक कर्म ज्ञान युक्त गर्नु छ। पात्रलाई नै दान दिनु छ। पात्रलाई नै दान दिनु छ। पाप आत्माहरूसँग अब कुनै पैसा आदिको लेनदेन गर्नु छैन। योग बलद्वारा सबै पुरानो हिसाब किताब चुक्ता गर्नु छ। पुरानो हिसाब किताब
चुक्ता गर्नु छ। अब हरेक कर्म ज्ञानयुक्त गर्नु छ, पात्रलाई नै दान दिनु छ। पाप आत्माहरूसँग अब कुनै पैसा आदिको लेनदेन गर्नु छैन। योग बलद्वारा सबै पुरानो हिसाब किताब चुक्ता गर्नु छ। दोस्रो नम्बर, अपार खुसीमा रहनको लागि आफूले आफैसँग कुरा गर्नु छ। अपार खुसीमा रहनको लागि आफूले आफैसँग कुरा गर्नु छ। बाबा हजुर आउनु भएको छ। हजुर आउनु भएको छ। हामीलाई अपार खुसीको खजाना दिन। हामीलाई अपार खुसीको खजाना दिन। हजुरले हाम्रो झोली भरिरहनु भएको छ। हजुरले हाम्रो झोली भरिरहनु भएको छ। हजुरको साथमा हामी पहिला शान्तिधाम जान्छौँ। हजुरको साथमा हामी पहिला शान्तिधाम जान्छौँ, फेरि आफ्नो राजधानीमा आउँछौँ। हामी पहिला शान्तिधाम जान्छौँ, फेरि आफ्नो राजधानीमा आउँछौँ। अपार खुसीमा रहनको लागि आफूले आफैसँग कुरा गर्नु छ। बाबा हजुर आउनु भएको छ। हामीलाई अपार खुसीको खजाना दिन। हजुरले हाम्रो झोली भरिरहनु भएको छ। हजुरको साथमा हामी पहिला शान्तिधाम जान्छौँ, फेरि आफ्नो राजधानीमा आउँछौँ। बाबाले भन्नुहुन्छ कि अपार खुसीमा रहनको लागि हामीले आफूले आफैसँग कुरा गर्नु छ कि बाबा आउनु भएको छ हामीलाई अपार खुसीको खजाना दिनको लागि, र बाबाले हाम्रो झोली भरिरहनु भएको छ। र बाबाको साथमा हामी पहिला शान्तिधाम जान्छौँ, फेरि शान्तिधामबाट सुखधाममा सतयुगी दुनियाँमा राजधानीमा जान्छौँ। यो खुसीमा रहनु छ भन्नुहुन्छ। वरदान, कल्प कल्पको विजयको स्मृतिको, कल्प कल्पको विजयको स्मृतिको, कल्प कल्पको विजयको स्मृतिको आधारमा माया दुश्मनलाई आह्वान गर्ने, माया दुश्मनलाई आह्वान गर्ने महावीर विजयी भव। महावीर विजयी भव। कल्प कल्पको विजयको स्मृतिको आधारमा माया दुश्मनलाई आह्वान गर्ने महावीर विजयी भव। विस्तार, महावीर विजयी बच्चाहरू महावीर विजयी बच्चाहरू परीक्षा देखेर डराउँदैनन्। परीक्षा देखेर डराउँदैनन् किनकि त्रिकालदर्शी हुनाको कारणले जान्दछन्।
त्रिकालदर्शी हुनाको कारणले जान्दछन् हामी कल्प कल्पका विजयी हौं। हामी कल्प कल्पका विजयी हौं। महावीरले कहिले यस्तो भन्न सक्दैनन्। महावीरले कहिले यस्तो भन्न सक्दैनन्। बाबा हाम्रो पासमा मायालाई नपठाउनुहोस्। हाम्रो पासमा मायालाई नपठाउनुहोस्।
ओम शान्ति। बाबाले वरदान दिनुभएको छ कि कल्प कल्पको विजयको स्मृतिको आधारमा माया दुश्मनलाई आह्वान गर्ने महावीर विजयी भव। विस्तार। महावीर विजयी बच्चाहरू परीक्षा देखेर डराउँदैनन्, किनकि त्रिकालदर्शी हुनाको कारणले जान्दछन् हामी कल्प कल्पका विजयी हौँ। महावीरले कहिले यस्तो भन्न सक्दैनन्, बाबा हाम्रो पासमा मायालाई नपठाउनुहोस्, कृपा गर्नुहोस्, आशीर्वाद दिनुहोस्, कृपा गर्नुहोस्, आशीर्वाद दिनुहोस्, शक्ति दिनुहोस्, शक्ति दिनुहोस्। के गरौँ कुनै मार्ग बताउनुहोस्, कुनै मार्ग बताउनुहोस्। यो पनि कमजोरी हो, यो पनि कमजोरी हो। महावीरले त दुश्मनलाई आह्वान गर्छन्, महावीरले त दुश्मनलाई आह्वान गर्छन्, आओ अनि हामी विजयी बनौँ। आओ अनि हामी विजयी बनौँ। बाबाले भन्नुभयो कि महावीर विजयी बच्चाहरू परीक्षा देखेर डराउँदैनन्, किनभने महावीर बच्चाहरू त्रिकालदर्शी अवस्थामा रहेका हुन्छन् र त्रिकालदर्शी भएको हुनाले उनीहरूले जान्दछन् कि हामी कल्प कल्पको विजयी आत्माहरू हौँ भनेर। र महावीरले कहिले यस्तो बोली बोल्दैनन् कि बाबा हाम्रो पासमा मायालाई नपठाउनुहोस्, हाम्रो कृपा गर्नुहोस्, दया गर्नुहोस्, आशीर्वाद दिनुहोस्, शक्ति दिनुहोस् भनेर भन्दैनन्। के गरौँ कुनै मार्ग बताउनुहोस् भनेर यस्तो बोली महावीर बच्चाहरूले बोल्न सक्दैनन्। यो भन्नु भनेको कमजोरी हो। र महावीरले त के गर्छन् त दुश्मनलाई आह्वान गर्छन्, दुश्मनसँग च्यालेन्ज गर्छन्, आओ हामी पनि अब विजयी बन्छौँ भनेर। स्लोगन। समयको सूचना छ, समयको सूचना छ, समान बन, सम्पन्न बन्न। समयको सूचना छ, समान बन, सम्पन्न बन। सार। मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई ज्ञान रत्नले श्रृङ्गार गरेर फर्काएर घर लैजान फेरि राजाईमा पठाइदिनुहुन्छ। त्यसैले अपार खुसीमा रहने गर, एक बाबालाई नै प्यार गर। प्रश्न। आफ्नो धारणालाई मजबुत बनाउने आधार के हो? उत्तर। आफ्नो धारणालाई मजबुत बनाउनको लागि सदैव यो पक्का निश्चय गर, आजको दिन जुन बित्यो त्यो राम्रो भयो, फेरि कल्पपछि हुन्छ। जे जस्तो भयो कल्प पहिला पनि यस्तै भएको थियो, नथिङ न्यू। यो लडाई पनि 5000 वर्ष पहिला लागेको थियो, फेरि अवश्य लाग्छ। यस दुनियाँको विनाश हुनु नै छ। यसरी हरेक पल ड्रामाको स्मृतिमा रह्यो भने धारणा मजबुत हुँदै जान्छ। ओम शान्ति।
कहाँ मिलेगा बाबा ऐसा सतयुग में तेरा प्यार हो, सतयुग में तेरा प्यार। भले हीरों के महलों में होंगे, भले हीरों के महलों में होंगे, सुख की अति भरमार हो, कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार। कौन सुनाएगा मुरली वहाँ, बाबा बिना दिल लगेगा कहाँ। कौन सुनाएगा मुरली वहाँ, बाबा बिना दिल लगेगा कहाँ। कौन करेगा तेरे सिवा बाबा, कौन करेगा तेरे सिवा बाबा, रोज हमें श्रृंगार हो, कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार। कभी तो बाहों में झुलाते हो, पलकों पे अपने बिठाते हो, ज्ञान रत्न से सजाते हो, मीठे मीठे बोल सुनाते हो। कभी तो बाहों में झुलाते हो, पलकों पे अपने बिठाते हो, ज्ञान रत्न से सजाते हो, मीठे मीठे बोल सुनाते हो। कैसे भूलेंगे तेरा बाबा, कैसे भूलेंगे तेरा बाबा, प्यार और दुलार हो, सतयुग में तेरा प्यार हो, सतयुग में तेरा प्यार। साथी बने हो तो बने रहना, सतयुग में भी न दूर रहना। साथी बने हो तो बने रहना, सतयुग में भी न दूर रहना। गाते रहेंगे हर पल बाबा, गाते रहेंगे हर पल बाबा, तेरा ही उपकार हो, कहाँ मिलेगा तेरा प्यार बाबा, कहाँ मिलेगा तेरा प्यार। कहाँ मिलेगा बाबा ऐसा सतयुग में तेरा प्यार हो, सतयुग में तेरा प्यार। भले हीरों के महलों में होंगे, भले हीरों के महलों में होंगे, सुख के अति भरमार हो,
मिलेगा तेरा प्यार बाबा।